हुन्छ। जय मसीह। आज हामी आएका छौँ पोखरामा र पोखरामा आज एकजना हामी प्रभुको जनलाई भेटेको छौँ। साँच्चै नै प्रभुले एउटा अद्भुत काम गर्नुभएको छ र साँच्चै नै प्रभुले महिमा लिनुभएको छ। जसरी योसेफ र अयुबद्वारा परमेश्वरले काम गर्नुभयो र उहाँहरूले हरेक परिस्थितिमा र हरेक समस्यामा पनि प्रभुसँग बसेर र प्रभु को उपस्थितिमा रहेर हरेक परिस्थितिमा अडिरहनु भयो र परमेश्वरले उहाँलाई छोड्नु भएन। त्यस्तै एउटा इक्जाम्पल एकजना पास्टर भाइको जीवनमा भएको छ। आउनुहोस् हामी उहाँको गवाही उहाँबाट सुन्नेछौँ। तपाईँ हेरिरहनु भएको उहाँ पास्टर हुनुहुन्छ र पास्टर नेमा र उहाँको छोरा हुनुहुन्छ। उहाँले आफ्नो परिचय र आफ्नो गवाही आफै भन्नुहुन्छ। पहिला हामी तपाईँबाट उहाँबाट हुन्छ पास्टरजीबाट सुरु गरौँ। मेरो नाम नारायण प्रसाद पौडेल अनि मेरो चर्चमा चाहिँ अहिले नाम सामुएल पौडेल अनि म पहाड पर्वत जिल्लाबाट जन्मिएको हुँ। अनि त्यहाँबाट म करिब त्यो 20 वर्षसम्म म त्यही ठाउँमा पहाडमा हुर्किएँ। अनि त्यसपछि म नोकरीको सिलसिलामा इन्डिया गएँ। अनि इन्डिया गएर 2050 सालमा म भर्ती भएको थिएँ एउटा सेक्युरिटी फोर्समा। अनि त्यो क्रममा म घरमा आइसकेपछि 2 वर्षपछि मैले विवाह गरेँ। अनि विवाहपछि मेरो श्रीमती हुन् अनि उनले आफ्नो नाम बताउनेछन्। पहिलाको नाम चाहिँ दुर्गा पौडेल अनि अहिले प्रभुलाई विश्वास गरिसकेपछि प्रेसकिला हुन्छ। हामी गवेबाट सुरु गर्नु होइन। हाम्रो जीवनमा घटेको हाम्रो जीवनमा हामीले भोगेको गवाईहरू हामी सुनाउँदैछौँ यस समयमा। अनि हाम्रो विवाह चाहिँ 2053 सालमा हामीले विवाह गऱ्यौँ। विवाह गरिसकेपछि हाम्रो बिचमा बाबु एलिया जन्मियो। अनि एलिया जन्मिसकेपछि जति उसको जीवनमा हुनुपर्ने परिवर्तनहरू हुन्छ बच्चाहरूमा, त्यो परिवर्तनहरू नपाइसकेपछि अनि हामीले चाहिँ बाबुलाई 8 महिनाको लिएर हामी इन्डिया गयौँ उपचारको लागि। अनि उपचारको लागि लिएर गएर धेरै ठाउँमा हामीले इलाज गऱ्यौँ डक्टरसँग, लामा धामी हामीले गर्नुपर्ने कामहरू चाहिँ हामीले कहीँ पनि बाँकी छोडेनौँ। अनि त्यो क्रममा हामी 2 वर्ष इन्डिया बस्यौँ। अनि 2 वर्ष बस्ने क्रममा फेरि हाम्रोमा अर्को छोरा जन्म्यो हस्पिटलको सल्लाह अनुसार। अनि त्यो छोरा 4 महिनाको लिएर हामी घरमा आइपुग्यौँ। घरमा आइपुगेपछि अनि त्यो सानो छोरा चाहिँ एकदम अवस्थाहरू बिग्रिँदै गयो। अनि बिग्रिँदै गइसकेपछि हामीले काठमाडौँ लिएर गयौँ बाबुलाई। अनि उहाँ हामीले उपचार गऱ्यौँ। उपचार गर्दाखेरि उपचारमा केही पनि भएन। अनि लास्टमा चाहिँ हामीले यति खर्च गऱ्यौँ। लास्टमा चाहिँ डक्टरले अब केही उपाय छैन, तपाईँ घर लानु सक्नुहुन्छ भनेपछि हामी घर लिएर आयौँ। अनि त्यहाँबाट एकदमै त्यो समयमा चाहिँ एकदमै धेरै दुःख होइन, पीडा, दुईटै बच्चाहरूको अवस्था भइसकेपछि अनि धेरै पीडामा हामी थियौँ। उहाँ चाहिँ इन्डिया हुनुहुन्थ्यो मेरो श्रीमान। अनि धेरै दुःख कष्ट गरेर बाबुहरूलाई हुर्काउने क्रममा हामी अचानक पोखरा आइपुग्यौँ। पोखरा आइपुगेपछि यत्रो उपचारको लागि पोखरा आइपुगेपछि धेरै बिरामी हुन्थ्यो यिनीहरू। हस्पिटल लान पनि गाह्रो थियो 2 जनालाई। अनि हामीले घरमै उपचार गर्थ्यौँ। अनि हामीले जति पनि गर्नुपर्ने संसारको कुराहरू होइन, लामा धामी मन्दिर जति पनि थियो हामीले त्यो सबै सकिसकेका थियौँ। अनि हामीमा कुनै पनि उपाय थिएन। अब लास्ट हामीले यो बच्चाहरू लिएर अब के गर्ने होइन, अब मर्ने कि बाँच्ने भन्ने हाम्रो बिचमा चाहिँ हामीले त्यो 2टा कुरा चाहिँ हामीले निर्णय गर्नै सकेका थिएनौँ। अनि त्यही बिचमा मेरो एकजना छिमेकी बुवा हुनुहुन्थ्यो, मेरो बाबुको साथी। अनि उहाँले मलाई हेर्दाखेरि चाहिँ मेरो अवस्था देखेर अनि नानीहरूको अवस्था देखेर चाहिँ उहाँले एउटा चर्चमा गएर कुरा गर्नुभएछ। अनि उहाँले मलाई आएर सम्झाउनु भयो, नानी त किन दुःखी हुन्छस्, तेरो जीवनमा कहिले पनि मैले खुसी भन्ने कुरा मैले देखेन भनेर मलाई धेरै कुराहरू सम्झाउनु भयो। अनि त्यो बिचमा चाहिँ एकजना जन प्रधान अनि एकजना लक्की भन्ने हुनुहुन्थ्यो, डेभिड लक्की भन्ने, 2 जनालाई लिएर आउनुभयो। उहाँ चाहिँ प्रभुको छोरा हुनुहुँदो रहेछ।
अनि हामीलाई थाहा थिएन त्यो बेलासम्म प्रभु येशू को हो भन्ने कुरा नि थाहा थिएन हामीलाई है त्यो बेलासम्म। अनि हामीले यति धेरै इलाज त गऱ्यौँ होइन, यति धेरै हामी लामा धामी गऱ्यौँ, मन्दिर धायौँ, हामीलाई कहीँ गऱ्यो नि केही भएन। अनि मैले यति धेरै पूजा गर्थेँ, पूजापाठ। अनि हाम्रो घरमा चाहिँ कोठा थियो, सानो कोठा थियो टिनको माथि गाडीपाटनमा। अनि यति ठुलो ठुलो मूर्तिहरू राख्थेँ मैले है, मूर्तिहरू राखेर एकदमै पूजा गर्ने के पहिलेदेखि पोखरा बसिरहेको एकदमै विश्वास गर्ने मैले सानैबाट। अनि त्यो देखेर जब उहाँहरू आउनुभयो अनि जब त्यो मूर्तिहरू देख्नुभयो छक्कै पर्नुभयो कि मैले राखेको मैले पूजेको मूर्तिहरू होइन। अनि उहाँले एउटा सानो पर्चा दिनुभयो मलाई, एउटा ट्याक्स दिनुभयो। अनि त्यो ट्याक्समा हाम्रो ट्याक्सको अगाडि लेखिएको थियो यूहन्ना 14:6 जहाँ बाटो त्योभन्दा पहिले प्रभुलाई चिन्नुभएको थियो है? छैन थिएन। अनि त्यो ट्याक्समै सुरुमा लेखेको थियो यूहन्ना 14:6 त्यहाँ बाटो सत्य र जीवन मै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि त्यो वचनलाई हेर्दाखेरि मलाई अचम्म लाग्न थाल्यो कि यो बाटो अनि सत्य अनि जीवन भनेको चाहिँ के होला त भनेर मैले हाम्रो बाटो भनेको चाहिँ अन्तिम लगभग अन्तिम जस्तो थियो। हामी धेरै पीडित भइसकेका थियौँ, हामी आफन्तबाट पनि, हामी पैसाहरूबाट पनि हामीसँग केही पनि थिएन। अनि त्यो अवस्थामा हामी मर्ने कि बच्चा लिएर अनि कोही इलाज गर्न जाने कि हाम्रो निर्णय नै थिएन। अनि त्यो अवस्थामा अनि त्यो पर्चाले हामीलाई एउटा साहस बढायो। अनि हामी त्यसपछि म त त्यो पर्चा गएँ अनि उहाँहरूले भन्नुभयो कि हामीले यी बच्चाहरूलाई प्रेयर गर्न सक्छौँ भन्नुभयो। उहाँदेखिपछि अनि मैले अन्तिम भने अनि यिनलाई श्रीमतीलाई गएर भने होइन हामीले अब सबै गरिसक्यौँ। अनि उहाँहरू आउनुभएको रहेछ, हामीलाई थाहा त छैन यो के चिज हो, उहाँले त क्लियर गर्छौँ भन्नुभएको छ, दिउँ भने। अनि उसले पनि हुन्छ, अब हाम्रो अन्तिम त यही त गयो भनेर भनिसकेपछि उहाँले प्रार्थना गर्नुभयो। अनि उहाँले मिठो शब्दमा भन्नुभयो हाम्रो बिरुटामा हामीले यसरी जीवित परमेश्वरलाई आराधना गर्छौँ, अनि तपाईँहरूलाई पनि त्यहाँ आउन सक्नुहुन्छ भने स्वागत छ। त्यसपछि हामी त्यहाँ शनिबार जान सुरु गऱ्यौँ। अनि त्यसपछि म इन्डिया गएँ, अनि फेरि इन्डिया हुन्छ फेरि पनि म दोहोऱ्याउँछु। त्यो समयसम्म तपाईँहरूको एउटा बाबु मात्र थियो कि? दुइटै थियो। हामी बिचमा चाहिँ जब बाबु जन्मियो, ठुलो छोरा जन्मेपछि 8 महिना बाबुमा परिवर्तनहरू आउँछ नि त बच्चाहरूमा होइन। सानैबाट आमा बाउलाई हेर्ने होइन, हाँस्ने, केही सामानहरू समाउन जाने, खेल्ने, त्यस्तो खालको परिवर्तन पाएन मैले बाबुमा। हजुर पाएन। अनि नपाइसकेपछि अनि उहाँ आउनुभयो। अनि हामीले इन्डिया लिएर गयौँ। अनि इन्डिया लैसकेपछि उहाँ इलाज गरियो, इलाज गर्दा नि भएन। अनि हामी चाहिँ देहरादुनमा लामाहरूसँग पनि हामी धेरै खर्च गऱ्यौँ है, लामा धामीहरूसँग पनि हुन्छ भनेर होइन, कहिले के भन्ने धेरै खर्च गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ त्यही बिचमा इन्डियामै हुँदाखेरि चाहिँ फेरि अर्को बाबु गर्नुमा उहाँले डक्टरसँग चेक गराउँदा के भन्नुभएको थियो? त्यो जन्मिनुभन्दा पहिला नै चोट लागेको हो भन्ने कुरा गर्नुभयो उहाँले। अब त्यस्तो ममा फेरि त्यस्तो केही पनि जन्मिनुभन्दा पहिला, रुनुभन्दा पहिला चोट लाग्यो, यसलाई स्किन ब्रेन हो भनेर देहरादुन एउटा डक्टर ओमगाई भन्ने हुनुहुन्थ्यो, उहाँले भन्नुभयो। उहाँ बच्चाको विशेषज्ञ। अनि हामी जुन हस्पिटलमा पनि देखायौँ। अनि त्यसपछि अब चाहिँ यो बच्चा त्यति राम्रो हुन सक्दैन, यसको ब्रेनमा ड्यामेज भएको छ, अब अर्कोलाई प्लान गर्नु सक्नुहुन्छ अब अर्को लिनुहोस् यो भनेर। अनि हामीले त्यही प्लान गरेर अर्को बच्चा पनि इन्डियामै जन्मियो। अनि त्यो बच्चा स्वास्थ्य थियो, 9 महिना पुरा भएर अनि राम्रो बच्चा जन्मेको थियो। अनि त्यो जन्मेको खुसियालीमा हामीले उहाँ पार्टीहरू पनि गऱ्यौँ। अनि धेरै हामी उत्साहित भयौँ। अनि त्यसपछि करिब 4 महिनामा अनि घर आयौँ। हाम्रो घरमा पनि कोही 4 महिनामा बाबु फर्केको नि हो इन्डियामै। अनि राम्रै भयो। अनि अब यो बच्चा राम्रो हुन्छ भन्ने हिसाबले हामी घरमा आयौँ। घरमा पनि हाम्रा भक्तहरू थिए, ती पूजाहरू थिए। अनि ती गर्ने क्रममा हामी पाठाहरू काट्दै गऱ्यौँ। त्यो क्रममा पनि हाम्रा बच्चाहरू त्यो जति विकास हुनुपर्ने हो त्यो सानोमा पनि सानो पनि जसरी बढ्दै गयो नि बाबुको टाउको ठुलो हुने अनि
एउटा हर अलिक सानो हुने यो दाहिने भन्दा देब्रे होला सायद अलिक सुकेको त्यस्तो खालको भयो। यो औँलाहरू त यो पाखुरै थियो कि यत्रो भइसकेको थियो कि बाबु एकदमै राम्रो पहिला जन्मेर एकदम गाला ठुलो भएको 3.5 किलोको जन्मेको। जब पछि हुँदै गयो अनि त्यसमा यो बाबुभन्दा धेरै उता बरु यस्तै हो पहिल्यैबाटै अब यो ठिकै छ। अनि त्यसमा धेरै समस्याहरू निस्क्यो। अनि निस्किसकेपछि हामी त्यो बाबुलाई यहीँ घरमै छोडेर अनि मेरो दियोर र म चाहिँ काठमाडौँ गयौँ। काठमाडौँ गएर थुप्रै इलाज गऱ्यौँ। काठमाडौँमा 5-6वटा हस्पिटलहरू देखायौँ। अनि त्यहाँ देखाउँदाखेरि वीर हस्पिटलबाट लास्टमा हामीलाई के कुरा आयो भने टाउकोको अपरेसन गर्नुपर्छ। बाबुको टाउको ठुलो थियो कि अलिक हजुर। अनि टाउकोको अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि उहाँसँग कन्ट्याक्ट गरेर पैसाहरूको पनि बन्दोबस्त गऱ्यौँ हामीले। अनि त्यहाँ चाहिँ एकदमै झुलाउने कामहरू भयो क्या। डक्टरहरूले पनि गयो त्यति मतलबै नगर्ने त्यस्तो भइसकेपछि अनि अन्तिममा चाहिँ मैले प्राइभेटै देखाएँ कि त्यही हस्पिटलकै डक्टरसँगै प्राइभेट देखाएँ। अनि देखाइसकेपछि अपरेसन गरेर फाइदा छैन भन्नुभयो कि पछि। अनि छैन भनिसकेपछि यति नमजा लाग्यो कि मलाई है। अब उपचार हुन्छ भनेर गर्थ्यो नि त। अब एउटा त त्यस्तो भयो। अब त्यो त राम्रै होला भन्ने हाम्रो एकदम उपेक्षा थियो होइन। हामी एकदम आशामा थियौँ। अनि त्यो बाबु झन् गाह्रो भयो है। अनि यहाँबाट अब हुँदैन बाबुलाई अपरेसन गर्न नि मिल्दैन। अब यतिको पनि हुँदैन अपरेसन गऱ्यो भने झन् कुरा भयो। अनि लास्टमा आउने बेलामा त्यति खर्च गऱ्यौँ हामीले 95 मलाई एकदम याद छ 95 रुपियाँको दबाई दिएर पठाएँ क्या हामीलाई। अनि मेरो दिदी भिनाजु मेरो बुबुको छोरी चाहिँ उहाँसँगै बसेको थियौँ हामी। अनि म यति रोएँ कि त्यति बेलासम्म म त्यति रोथेन होला कहिले पनि है। अनि मलाई एकदम नराम्रो लाग्यो। अनि हामी बसेनौँ। दिदीले बस्छ फेरि देखाउँदा अरू ठाउँमा भन्नुभयो। अनि डक्टरले त्यसो भनेपछि हामी जान्छौँ भने काठमाडौँबाट आउँदाखेरि म बाटैभरि म रुँदै आएँ। एकदम नराम्रो लाग्यो। अब एउटा त त्यस्तो थियो है। अनि अर्को पनि झन् त्यस्तो हुँदाखेरि त एकदम धेरै गाह्रो भयो। अनि त्यहाँबाट हामी घरमा गयौँ। यो बाबुलाई पनि लिएर घरमै गयौँ हामी। अनि घरमा गइसकेपछि फेरि एउटा CBRS भन्ने संस्था थियो कि छ अझै पनि। त्यसले चाहिँ यस्तो अपाङ्गहरूलाई हेर्ने एक्सर्साइजहरू गर्ने गर्छ। अनि त्यहाँ गइसकेपछि त्यति बेला पर्वत जिल्लालाई लिएको थिएन त्यो CBRSले। अनि त्यो एक्सर्साइजहरू गऱ्यो भने राम्रो हुन्छ औषधिले भएन भन्ने कुरा भएर अनि 6 महिनाको लागि भनेर अनि आमासँग सल्लाह मेरो सासूआमा हुनुहुन्छ उहाँ। अनि आमासँग सल्लाह गरेर हामी पोखरा आयौँ। अनि पोखरा आइसकेपछि त्यसरी हामीले मलाई प्रभुको जनहरूलाई भेट्यौँ। अनि भेटिसकेपछि मलाई चाहिँ त्यहाँ एकदमै मेरो मनमा लागेको कुरा चाहिँ हामी किनकि संसारमा हामी धेरै बोझ थियो नि त हामीलाई होइन। अब जुन भन्ने बच्चाहरू नै त्यस्तो भइसकेपछि एकदमै बोझ थियो। कहाँ फरक के गर्ने है। अनि म यस्तो बच्चाहरूलाई पनि मैले अरूलाई देखाउन पनि म सक्ने थिएन क्या। मसँग बच्चा छ मैले बच्चा यस्तो छ भने मैले कोही मान्छेलाई मैले भन्न सकिँदैन त्यस्तो अवस्था थियो। अनि त्यो बेलामा मैले के वचन मैले पाएँ भने यो मत्ती 11को 28 चाहिँ मैले पाएको सानो। अनि म यहाँ के भनेछु भने मैले अघि आमालाई पनि मैले पढेको सुनाएँ। हे सबै थाकेका र बोझले दबिएका हो म कहाँ आऊ म तिमीहरूलाई विश्राम दिनेछु है। अनि साँच्चै नै हामीलाई त एउटा शारीरिक पनि मानसिक पनि विश्राम चाहिएको थियो नि त होइन। अनि मलाई यो वचनले एकदमै छोयो। अनि त्यो बेलामा आमा पनि आउनुभएको थियो सायद। आमा पनि आउनुभएको थियो। अनि उहाँले चर्च बोलाउनु भयो। मैले फर्स्टमा आमालाई पनि लिएर गएँ भने त गइसक्नु भएको थियो। अनि आमालाई लिएर गइसकेपछि अब बिचरा अब मलाई त थाहा थिएन। अब आमालाई चाहिँ के कुरा गर्नु होइन। त्यो ट्र्याक दिने चर्च बोलाउनु हजुर। अनि उहाँ गइसकेर हामी गयौँ। अनि उहाँ गएर तब पहिला चाहिँ के पुग्नु होइन हामीलाई प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरिसकेपछि अनि आमाले खै मलाई त्यति साह्रो राम्रो लागेन नचल्को भन्नुभयो आमाले। तर हामी चाहिँ गयौँ रेगुलर गयौँ। अनि त्यहाँबाट बिचमा अलिकति हाम्रै मान्छे यहाँ पोखराकै इष्टमित्रबाट एकदमै धेरै टर्चरहरू आउन थाल्यो हामीलाई। अनि म अलिक समय जानै छोडिदिएँ चर्चमै जान छोडिदिएँ। अनि उहाँले त आउने बेला बेलामा भेट पनि गर्नुहुन्थ्यो। अनि त्यसको बिचमा चाहिँ म यस्तो समय भयो कि डिप्रेसन जस्तै भयो कि मलाई चर्च जान छोडेँ। अनि घरमा अब धेरै कुराहरू खेल्न थाल्यो नि त। अनि डिप्रेसन जस्तै भयो। अब कता गएर मर्ने कि के गर्ने कि त्यस्तो भयो है। अनि पछि मलाई यस्तो निर्णय आयो कि होइन म जानुपर्छ होइन। अनि मलाई जस्तो सुकै भए तापनि मेरो घरको समस्या हो नि त यो त होइन। मलाई बाहिर त मलाई केही गर्दैन त्यो भन्ने मात्रै हो भनेर अनि फेरि म निरन्तर जान थालेँ। अनि जाँदै गर्दाखेरि बिचमा फेरि उहाँ छुट्टीमा आउनुभयो। अनि आइसकेपछि ल गर्नुपर्छ तपाईँहरूले कोर्स गरौँ भनेर कोर्स पनि गऱ्यौँ हामीले दुइटैले कोर्स गऱ्यौँ। अनि
अनि कोर्स गरेपछि फेरि मलाई कस्तो के गर्नै मन लागेन के अनि भन्यो नि अर्कोचोटि यार गरौँला भन्नुभयो है। अनि म जाँदै थिएँ सङ्गतिमा अनि एक दिन चाहिँ प्रभुले मलाई चलाउनु भयो, चर्चमै मलाई छुनु भयो प्रभुले। अनि मैले ग्रहण गर्छु भने हात उठाएछु, मैले थाहै भएन है। अनि अगाडि पास्टरले प्रचार गर्दै गर्दा मैले हात उठाएछु ग्रहण गर्छु भनेर, अनि मैले ग्रहण गरेँ। अनि उहाँ पछि आएर गर्नुभयो। अनि जब हामी प्रभुलाई पायौँ होइन, अनि जब प्रभुलाई पाइसकेपछि अनि त्यसको बिचमा फेरि हामी चर्च जाँदै गर्दाखेरि त्यो हेराउने भन्छन् नि, पितृ बोलाउने के बोलाउने भन्छन् नि, अनि हामी एकचोटि त्यो पनि गरौँ न त भनेर फेरि मेरो ससुरा बुवालाई बोलाएर हामी त्यो पनि गऱ्यौँ, हेराउन नै गयौँ क्या। फेरि नागहोइन, पितृ भनेको त्यो मरेको मान्छे बोल्दो रहेछ कि, अनि त्यस्तो पनि गर्न गयौँ हामी। अनि त्यहाँ गएपछि मलाई झन् विश्वासै लागेन कि, अनि त्यो पितृ भनेर आफ्नो मरेको जिजु बाजेहरू बोल्छ भनेर त्यो बोल्दाखेरि है, अनि एकदमै मलाई त्यो झन् विश्वासै लागेन। अनि त्यहाँबाट हामी चर्चमै जान थाल्यौँ। अनि साँच्चै नै हामीले वचन पढ्यो भने यो चाहिँ प्रभुकै काम हो नि त होइन, रहेछ। पहिला त मान्छेले के भन्थे मलाई, त्यो गर्भबाट यस्तो जन्मियो होइन, यस्तो के पाएको यस्तो भनेर यति धेरै कुराहरू सुनाउँथ्यो नि त। हजुर। अनि पछि चाहिँ मैले जब उहाँ गएर म वचन पढ्दै गरेँ, अनि पढ्दै गर्दाखेरि मैले बुझेँ कि प्रभुले हामीलाई आफूलाई चिनाउनको लागि होइन, आफूसँग आओस् भन्नको लागि चाहिँ प्रभुले यो दिनुभयो रहेछ भन्ने विश्वास भयो होइन। अनि हामी जाँदै गऱ्यौँ। अनि जुन बच्चाहरू बिरामी भएर मैले हस्पिटल डक्टरहरू घरमै ल्याउँथेँ, जब म चर्चमा गएर विश्वास गर्न थालेँ त्यो बन्द भयो, बिरामी हुनै छोडे बच्चाहरू है, ज्वरो आउने जस्तो भइरहेको थियो। अनि त्यो बिरामी हुनु छोड्यो। त्यसको बिचमा म छोटो गर्छु है, एकदमै लामो छ हामीसँग गवाईहरू होइन। अनि यो घरमा आइसकेपछि सायद 1-1.5 वर्ष कति भयो थियो होला हामीले घरमा आएको। अनि मेरो बाबु चाहिँ, अर्को सानो बाबु चाहिँ प्रभुले उठाउनु भयो। अनि हामीले चाहिँ यही प्रार्थना गरिरहेको थियौँ कि प्रभु बच्चा यस्तो भए तापनि यो तपाईँको महिमाको निम्ति होस्, जे होस् महिमाको निम्ति होस् भनेर हामीले निरन्तर प्रार्थना गर्थ्यौँ। अनि प्रार्थना गर्दा बिचमा बाबु त्यस्तो भयो। अनि उहाँ चाहिँ यहीँ हुनुहुन्थ्यो। अनि हामीले लिएर गयौँ दफन गर्नलाई। लिएर जाने बेलामा हाम्रो पास्टरको छोरी आराधना प्रधान 2.5 वर्षको थियो। अनि ऊ चाहिँ खस्यो, सेतीको खोचमा खस्यो, आमाको हातबाटै खस्यो कि। त्यो चिरेको ठाउँ रहेछ थाहै भएन, घाँसहरू आएको थियो, असार मार्छ है। अनि त्यो नानी त्यहाँ खस्यो होइन। अनि उता बाबु त्यस्तो भएर हामी लिएर गन्छौँ। अनि अर्को घटना घट्यो क्या त्यहाँ त है, त्यो नानी खस्यो। अनि त्यो नानी खसिसकेपछि अब बाबुलाई कोहीले नानीतिर कोही बाबुलाई राख्ने त्यस्तो क्रम भयो क्या। हाम्रो एकदमै दुःखको घडी भयो जब त्यो बेलामा होइन। अनि त्यसो भइसकेपछि त्यो बेलामा बन्द पनि थियो, सायद यो 19 दिने आन्दोलन थियो कि के थियो त्यो बेलामा, बन्द थियो। अनि धेरै अनि मलाई चाहिँ घरमै ल्याइदिनु भयो होइन। बाबुलाई दफन गरिसकेपछि म घरमै आएँ, बाबु हुन्थ्यो नि त। अनि रातभरि 22 घन्टासम्म त्यो नानी खोज्नु बस्यो है। अनि त्यो बेला मलाई चाहिँ परमेश्वरले एकदमै प्रत्यक्ष, म सुतेकै छैन, मलाई दर्शन दिनुभयो क्या। अनि मैले प्रार्थना गर्दै थिएँ पानी नआओस् भनेर। अनि त्यो बेलामा चाहिँ प्रभुले मलाई यस्तै फेरि पनि, अनि जब बाबुलाई उहाँ राखेर आएँ अनि बेलुका चाहिँ मलाई परमेश्वरले फेरि दर्शन दिनुभयो। अनि उहाँ सबैजना उहीँ त्यो नानीलाई कुदेर बस्नुभएको थियो होइन, नानी निकाल्न कसरी निकाल्न सकिन्छ भनेर। अनि म चाहिँ घरमा आएर प्रार्थना गर्दै गर्दा मलाई प्रभुले फेरि पनि मलाई छोरै दिनुभयो कि है, फेरि छोरा जन्मियो कि मेरो। प्रभुले मलाई त्यस्तो खालको दर्शन दिनुभयो। हजुर, भन्नाले मैले त्यही दिनै दर्शन पाएको क्या। अनि म त छक्कै परेँ है। अनि फेरि त्यो छोरा हाइटबाट तल खस्यो कि, त्यो बाबु पनि तल खस्यो। अनि मैले प्रभुसँग बोलेँ, प्रभु किन त नि मेरो फेरि पनि बच्चा जन्मियो, फेरि त्यस्तै भयो होइन, तल झऱ्यो, प्रभु चोट लाग्यो भन्ने मैले प्रभुसँग सोद्धा प्रभुले सुरक्षित छ तिम्रो छोरा, केही पनि भएन तिम्रो छोरालाई भन्नुभयो कि। अनि मैले त्यो सपना, त्यो दर्शन चाहिँ मैले भुलेँ। मलाई टेन्सन भयो नि त, बच्चाको त्यस्तो भयो। अनि त्यहाँदेखि फेरि नानी त्यस्तो भयो है। अनि बिहान उठेर ठाउँ ठाउँबाट त्यो नानीलाई चाहिँ निकाल्नको लागि धेरै मान्छेहरू खटे, कसैले पनि निकाल्न सकेन नानीलाई। अनि एउटा खात्री बच्चा जो खोलामै हिँड्ने होइन, एकदम गरिबको बच्चाहरू। अनि त्यो बच्चा कताबाट त्यो बच्चा आएर नानीलाई निकाल्न सफल भयो है, लग्यो। अनि उहाँ लाँदाखेरि केही पनि नभएको है त्यो नानीलाई। अनि परमेश्वरले त्यो सानो बच्चालाई त्यसरी चलाउनु भयो होइन। त्यो समय चाहिँ परमेश्वरलाई पाउने धेरै मानिसहरू भयो पोखरामा है। धेरै मानिसले चाहिँ परमेश्वरको सुसमाचार सुने है। अनि मलाई लाग्यो साँच्चै नै हाम्रो बाबुको लागि हामी प्रार्थना गरेको थियो नि त होइन। बाबु त गयो, प्रभुले लानुभयो, फेरि पनि त्यो छोराद्वारै त्यहाँ ठुलो काम भयो परमेश्वरको।
है। अनि आज त्यो बाबु इन्टरनेसनल बोर्डिङमा पढ्दैछ होइन, काठमाडौँमा। अनि त्यो एउटा गरिब परिवारलाई परमेश्वरले उठाउनु भयो होइन। अनि उसको नाम चाहिँ कमल नेपाली हो। नानीलाई निकाल्ने बच्चा। हजुर हजुर। अनि नानी पनि अहिले डेन्टिस्ट पढ्दैछ, नानी पनि यहीँ नजिकै छन्। अनि एकदमै प्रभुमा एकदमै राम्रो छ त्यो नानी पनि। अनि त्यहाँबाट चाहिँ हाम्रो जीवन प्रभुमा हामीले समर्पित गरेर होइन अहिलेसम्म हामीले प्रभुले सुरक्षित राख्नुभएको छ। अनि विशेष गरी यो छोरालाई यस्तो अवस्थामा पनि परमेश्वरले सम्हाल्नु भएको छ। अनि कहिल्यै पनि बिरामी हुँदैन बाबु। अनि जे भए तापनि परमेश्वर हाम्रो जीवनमा भएको कारणले है, अनि परमेश्वरको इच्छा परमेश्वरको चाहना अनुसार नै हामीले चलाउनु भएको छ। अनि उहाँ पेन्सन आउनुभयो। अनि पेन्सन आएर पनि प्रभुको काममा अहिले एकदमै धेरै सिक्ने, प्रभुको काम गर्ने मौका पाउनुभएको छ। अनि म पनि यो छोराद्वारा होइन, हामी आएको नै यो छोराहरूद्वारा हो नि त, नत्र हामी आउँथेन नि त। हामी एउटा घरना पण्डित होइन, एउटा लामा धाम गर्ने, मेरो ससुरा लामाले काम गर्नुहुन्थ्यो। अनि त्यस्तो परिवारबाट हामीले प्रभुलाई चिन्नु भनेको एकदमै यो छोराहरूद्वारै हो नि त होइन। बच्चाहरू हामीले यस्तो नभएको भएदेखि आज हामीले पाउनु थिएनौँ। अनि त्यसको जब बाबु बित्यो, अनि बाबु बितेको 4 वर्ष पछाडि फेरि अर्को छोरा गर्भमा आयो है, अर्को छोरा गर्भमा आयो। जब त्यो छोरा गर्भमा आयो आएछ मलाई थाहा थिएन, प्रभुले मलाई दिइसक्नु भएको रहेछ, मलाई थाहा थिएन। अनि मैले चाहिँ यो मोसाको पाठ मलाई त्यो बेलामा खासै थाहा थिएन, म भर्खर जाने भएर होला, त्यति साह्रै बुझेकै थिएन मैले। अनि यो मोसाको पाठबाट फेरि परमेश्वरले मलाई दर्शन राति देखाउनु भयो कि सपना देखेँ मैले। अनि मोसालाई चाहिँ जसरी आफ्नो आमाले नील नदीमा बगाइदियो नि हो त्यो कुराहरू मलाई परमेश्वरले देखाउनु भयो। यीदेखि यस्तो मलाई थाहा थिएन। अनि म त्यसको 4-5 दिनपछि म हस्पिटल गएँ। अनि हस्पिटल गएको, अनि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भन्नुभयो डक्टरले है। अनि मलाई बल्ल त्यो मेरो बाबु बित्ने दिनको त्यो रातिको दर्शन चाहिँ मलाई बल्ल त्यो बेलामा याद भयो कि। अनि मैले चर्चमा गएर बाँडेँ। अनि धेरैले प्रार्थना गर्नुभयो। अनि त्यो बाबु राम्रो भयो, सुरक्षित भयो होइन। अनि मलाई धेरै मान्छेले भन्थे कि आफन्तहरूले होइन, सबैले मलाई जसले देखेछ। अनि पहिलाको बच्चाहरू पनि त्यस्तो छ, तँलाई डर लाग्दैन, फेरि पनि त्यस्तै हुने हो कि है, त्यस्तो क्वेसनहरू गर्नुहुन्थ्यो क्या। तर मलाई साँच्चै नै प्रभुले त्यो धेरै प्रार्थनाको कारणले होला होइन, अब हामीले साँचो परमेश्वरलाई चिनेको कारणले होला, मलाई कहिले पनि त्यस्तो शङ्का आएन कि बच्चा फेरि त्यस्तो हुने हो कि है, फेरि बाबु जस्तै हुने हो कि भन्ने कहिले पनि त्यस्तो सोचहरू नै आएन मलाई। प्रभुले मलाई त्यो सोच आउन पनि दिनु भएन। अनि एकचोटि लास्ट अब बच्चा जन्मिने बेला हुने बेलामा 9 महिनाको हामी चेकिङ गर्नु गयौँ फेरि हस्पिटलमा। अनि उहाँ जाँदाखेरि चाहिँ बच्चाको धड्कन कम छ, अहिले नै तिमीहरू मणिपाल जाऊ भन्नुभयो कि डक्टरले, जुन मलाई हेरिराख्नु भएको थियो। अनि मेरो नन्द पनि हस्पिटलमा हुनुहुन्छ। अनि उहाँ जा भन्नुभयो। अनि मलाई डक्टरसँगै म एकदमै जोडको जोड बोल्न थालेँ कि मलाई केही पनि भएको छैन, मेरो बच्चा नै एकदम सही छ, तपाईँले हेर्न, तपाईँले के गलत गर्नुभयो भने मैले त्यस्तो भने। अनि मलाई गाली गर्नुभयो डक्टरले। अनि त्यहाँबाट हामी 9 बजे चाहिँ घरमै आयौँ। अनि आइसकेपछि मलाई त्यो एउटा बच्चाको त्यो धड्कन सुन्ने हुन्छ नि, हो त्यो लिएर पठाउनु भयो मेरो नन्दलाई। 10 मिनटमा सुन्दै गरेँ तेरो भाउजू मानेन उहाँ जा भन्दा भन्नुभयो। अनि मलाई एकदम के त्यो त्यस्तो हुन्छ भने मलाई के त्यस्तो सोचै नआउने के है, एकदमै विश्वास थियो नि त प्रभुमा होइन। हामी एकदमै पहिलाको त्यो पीडा त्यो समस्याले गर्दा नि प्रभुलाई हामीले एकदमै भित्री रूपले हामीले चिनेको कारणले मलाई त्यस्तो शङ्कै भएन है। अनि भोलिपल्ट फेरि नन्दले एकचोटि त जाम, भोलि मलाई गाली गर्नुहुन्छ डक्टरले भने हस्पिटल गयो। अनि फेरि हामी हस्पिटल गयौँ देखाउनलाई। अनि त्यहाँ गएको नि एकदमै राम्रो छ भन्नुभयो। अनि धड्कनहरू भिडियोहरू सब फेरि गरेर आउँदा एकदम ठिक छ भन्नुभयो। मैले धेरै ठाउँमा अघिल्लै बेलुका मैले प्रार्थनाको विषय राखिसकेको थिएँ, मलाई यस्तो भन्नुपर्छ डक्टरले प्रार्थना गरिदिनु भनेर। अनि साँच्चै नै त्यहाँ बसी अनि सुरक्षित बाबु अहिले 9मा पढ्छ, रुबियनको नाम। अनि नानी अघिदेखि गयो 6मा पढ्छ। अनि एकदमै ट्यालेन्ट छन्, राम्रो छन् प्रभुमा पनि। अनि प्रभुले हामीलाई त्यो गिफ्ट दिनुभएको छ है, जब हामी प्रभुलाई चिन्यौँ अनि प्रभुलाई हामीले राम्रोसँग विश्वास गर्न थाल्यौँ। अनि प्रभुले हाम्रो जीवनमा धेरै आशिष दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। अनि मेरो परिवारलाई परमेश्वरले अहिलेसम्म सुरक्षित राख्नुभएको छ। अनि हजुरहरूलाई पनि धन्यवाद। अनि यो मेरो भवाई सुनाउने यो मौका, यो समय हजुरले दिनुभयो। परमेश्वरले हजुरलाई आशिष दिनुभएको हुन्छ। धन्यवाद, तपाईँहरूले आफ्नो गवाही राख्नुभयो। म पास्टरजीसँग केही कुरा सोध्न चाहन्छु।
तपाईँले आफ्नो सेवकाई कसरी सुरु गर्नुभयो छोटोमा भनिदिनुहुन्छ कि तपाईँ त आर्मीमा हुनुहुन्छ है कि जबमा हुनुहुन्थ्यो? हुन्छ म जय मसी। अनि म चाहिँ अब यो सबै कुरा परिवारको त मेरो श्रीमतीले भनिसक्नु भएको छ। अनि खास गरी म चाहिँ आर्मीमा एउटा सेक्युरिटी फोर्समा काम गर्थेँ। अनि त्यहाँ चाहिँ विश्वास गरेको त यही नै हो, तर उहाँ गइसकेपछि पनि त्यो चाहिँ एकदमै सेक्युरिटी भएको कारणले गर्दा त्यो ठाउँमा कुनै पनि विश्वासीहरू थिएनन्। अनि त्यो ठाउँमा पनि मैले लुकेर राति बाइबलहरू पढ्ने अनि गर्थेँ सुरुमा। अनि त्यति बुझिसकेको थिएन। अनि त्यही एउटा चक्रता भन्ने ठाउँ छ। अनि त्यो ठाउँमा लोकल जातिहरू बस्नु हुँदो रहेछ, जोसरीहरू। अनि त्यो जोसरी जातबाट एकजना साथी मैले त्यसरी हिँड्ने क्रममा भेटाएँ। अनि त्योसित म लुकी गएर केही कुराहरू सोध्थेँ, पढ्थेँ। ऊ पनि बाट राति एकदमै त्यो रेस्ट्रिक्टेड इलाका भएको हुनाले लुकी सेवकाईहरू गर्थेँ। अनि त्यो क्रममा त्यहाँ म अलिअलि सिक्ने क्रम भयो। अनि बाइबल पढ्दै गएँ। अनि धेरै गाह्रो थियो। अनि पछि म अलिकति छुट्टी आउने अनि यहाँ सिक्ने अनि वहाँ जाने क्रममा फेरि म अलिकति बढी विश्वास भयो। अनि कोही बेला त्योभन्दा पहिला त म छुट्टी आउँदा धेरै हरिद्वार, बनारस जस्तो ठाउँहरूमा देवताहरू खोज्न, भगवान्हरू खोज्न पनि हिँड्थेँ। तर जब विश्वासमा आएँ अनि म बाइबल पढिसकेपछि भने अनि म त्यो ठाउँमा पनि लुकी बाइबल पढ्ने, अनि त्यो ठाउँमा पनि परमेश्वरको राज्य यो ठाउँलाई पनि चाहिएको छ भनेर म एकदमै प्रार्थना गर्ने गर्थेँ राति। अनि सबै सुत्थेँ, म लाइट सानो ज्योति देख्यो भने पनि अनि त्यहाँबाट बाइबल पढ्ने गर्थेँ। अनि धेरै बाइबलका कुराहरू मलाई मेरो मनमा आउँथे। अनि त्यो भएको हुँदा अनि मैले सोच्थेँ यो ठाउँमा पनि पक्कै पनि हामीले सुसमाचार सुनाउनुपर्छ भनेर त्यहाँ नेपाली जातिहरूलाई मैले पनि पछि खोज्न थालेँ। अनि एउटा लालकुटी भन्ने ठाउँ छ, त्यो ठाउँमा 2-3 परिवार नेपाली रहेछ। अनि त्यो ठाउँमा म कहिले राति, कहिले साँझ, कहिले छुट्टीमा लुकेर जान्थेँ। त्यो ठाउँमा नि आर्मीले जान दिँदैनथ्यो। अनि त्यो ठाउँमा गएर मैले त्यहाँको 2-3 परिवारलाई सुसमाचार सुनाउने मौका पनि पाएँ। अनि ती नै मान्छेहरू एकदमै बढ्न थाले। अनि बढेर आजको दिनमा एउटा चर्चमा नै सेवाकाई गरेका छन् त्यो परिवारले। अनि एक दिन म त्यता तिउनी, टस नदी भएको सिरानतिर, अनि त्यता साँक्री, नटवार भन्ने ठाउँहरू छ, त्यतातिर पनि हामी गयौँ। अनि त्यताहरू नेपालीलाई भेट। अनि त्यसै गर्दै मैले आर्मीको केही समयहरू बिताउँदै थिएँ। अनि आर्मीमा एक दिन मलाई थाहा लाग्यो यसले बाइबल पढ्छ, अनि यो चाहिँ बाइबल पढ्न चाहिँ यहाँ कुनै पनि एलाउड छैन भनेर जब भन्नुभयो। अनि मलाई पेसी लगे। अनि म एउटा पहिला डिआइजीकोमा लगेँ। अनि त्यहाँबाट मलाई कमान्डेन्टसम्म पुऱ्याएँ। अनि मैले त्यो ठाउँमा सजाय पनि भोग्ने भने। अनि मलाई सुक्का पठाउँछु भनेर धेरै उनीहरूले मलाई एकदमै निगरानीमा म बस्नु पऱ्यो। फेरि पनि मैले बाइबल पढ्न अनि त्यहाँ लुकेर सेवाकाई गर्न छोडिनँ। अनि मलाई त्यहाँबाट पोस्टिङ गराउनु भयो। अनि म दिल्ली गएँ। अनि त्यो ठाउँमा दिल्लीमा पनि म शनिबारको दिनमा सङ्गति छुट्टी भयो भने जान्थेँ। अनि त्यो ठाउँमा मैले एउटा लेफ्टेनेन्ट जनरल अफिसर हुनुहुन्थ्यो, हाम्रो आइजी भनेर हामीले हाम्रो कोच हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा चेरिस मेसन उहाँको नाम हो, क्याथलिक्सको हुनुहुँदो रहेछ। अनि उहाँसँग म उहाँकै अफिसमा काम गर्ने त्यो मौका मलाई मिल्यो। त्यो परमेश्वरको सायद योजना थियो होला। अनि उहाँसँग मैले केही कुराहरू राख्ने मौका पाएँ। अनि त्यो सबै हाम्रो फोर्समा, सेक्युरिटी फोर्समा पनि क्रिस्चियनहरूले चाहिँ एउटा सङ्गति गर्न पाउने, प्रार्थना गर्न पाउनुपर्छ भनेर उहाँले लेटर बनाउनु भयो। अनि त्यो ठाउँमा स्वतन्त्र भएको छ। अनि त्यसै गरिकन म जहाँ म जान्थेँ त्यहाँ हामी नेपालीहरूको ग्रुपमा मैले बसेर सङ्गतिहरू, सुसमाचारहरू सुनाउने काम गरिरहन्थेँ। अनि क्याम्पभित्रै त्यहाँको फ्यामिली मेम्बरहरूको बिचमा। अनि त्यसपछि म अलि छिटै घर आउने निर्णय गरेँ, किनकि मेरो बाबु यस्तो भएको कारणले पनि मेरो श्रीमतीलाई अलिक गाह्रो भएको हुनाले मैले अलिक छिटै मेरो उमेर छँदै म उहाँबाट रिटायर निस्केँ। अनि मलाई सेवा गर्ने एउटा अगुवाई, एउटा दर्शन जस्तो पनि भएको थियो, किनकि मेरो गाउँमा, मेरो ठाउँमा मैले चाहिँ सुसमाचार सुनाउनै पर्छ भन्ने मेरो त्यो योजना भयो। अनि म उहाँबाट आएर अनि अहिले चाहिँ मेरो मण्डलीमा मैले अगुवाको रूपमा काम गरेको छु।
अनि जो मण्डलीको नाम नवजीवन मण्डली अनि छ। अनि हामी त्यहाँ करिब अहिले 30देखि 40जना बिचमा हामी सेवाकाई गरेको छौँ। अनि अहिले धेरै नै राम्रो भएको छ। अनि यसरी हामी अहिले एउटा सिफ्ट इन्टु ट्रिट भन्ने ट्रेनिङमा हाम्रो साथीहरूसँग भेट हुने क्रममा हामीले यसरी धेरै कुराहरू सेयर गर्न सिक्न पायौँ र एकदमै आनन्दित र खुसी भएको छु। धेरै परमेश्वरलाई धन्यवाद भएको होस् अनि सरहरूलाई पनि धन्यवाद भएको होस्। हाम्रो यो गवाई हामीलाई मात्र होइन, यो गवाईले सबैलाई उत्साह दिन सकोस्, यो सत्य बाटो सबैले खोज्न सकुन्, सत्यतालाई सबैले चिन्न सकुन् भन्ने उत्साह दिँदै मैले यी कुरा यहीँ राखेँ। जय मसीह।